नमस्ते सबै भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी च्याप्टर 7 मा पुगेको छौं र च्याप्टर 7 मा हस्पिटल भन्ने च्याप्टर रहेको छ है। हस्पिटल आज हामी यसैको बारेमा पढ्छौं। सो हस्पिटल हजुर सबैले सुन्नु भएको होला हस्पिटल है। हजुर हामी धेरै जना त हामी हस्पिटल गएको पनि छौं है। सो के हो त हस्पिटल भनेको? हस्पिटल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ बिरामीहरुको उपचार गरिन्छ र उनीहरुलाई निको पारिन्छ है। सो हस्पिटल भनेको के रहेछ त? हस्पिटल आर हेल्थ केयर सेन्टर। हेल्थ केयर सेन्टर भनेको के हो त? यस्तो ठाउँ जहाँ चाहिँ हेल्थ सर्भिसेसहरु प्रोवाइड गरिन्छ। Where sick people get treatment and become well. हस्पिटल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ बिरामीहरुको ट्रिटमेन्ट गरिन्छ र उनीहरुलाई निको पारिन्छ है। सो के रहेछ त हस्पिटल भनेको? हस्पिटल आर हेल्थ केयर सेन्टर where sick people get treatment and become well. हस्पिटल भनेको यस्तो ठाउँ रहेछ जहाँ चाहिँ बिरामीहरुको ट्रिटमेन्ट गरिन्छ र उनीहरुलाई निको पारिन्छ है। यो पोइन्ट चाहिँ लेखिराख्नु होला कपीमा। They play an important role in the healthcare system. Doctor, nurses and other staff provide the health services in hospital. So hospital ले चाहिँ healthcare system मा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण रोल खेलेको छ। Doctor, nurse and other staff provide the services in hospital. Health services भनेको के हो त? हेल्थ सर्भिसेस भनेको जस्तो बिरामीहरुको हेरचाह गर्ने, उनीहरुलाई मेडिसिन्स प्रोवाइड गर्ने, उनीहरुको ट्रिटमेन्ट गर्ने भनेको हेल्थ सर्भिसेस हो है। सो हस्पिटलमा चाहिँ हामीलाई कसले हेल्थ सर्भिस प्रोवाइड गर्छ त भन्दा डाक्टरहरुले, त्यसैगरी नर्स र अरु त्यहाँ काम गर्ने धेरै स्टाफहरुले चाहिँ हामीलाई हस्पिटलमा हेल्थ सर्भिसहरु प्रोवाइड गर्छन् है। They give medical, nursing and other related services. हस्पिटलमा चाहिँ हामीले के दिन्छ त? मेडिकल, नर्सिङ एन्ड अदर रिलेटेड सर्भिस। हामीले मेडिसिनहरु हामीलाई केयर गर्ने र अरु धेरै सर्भिसेसहरु चाहिँ हामीले हस्पिटलमा पाउँछ र हस्पिटलहरु चाहिँ ठुलो सिटीजहरुमा बनेको हुन्छ है। हेर्नुस् त ठुलो सिटीजमा चाहिँ के बनेको हुन्छ त? हस्पिटल बनेको हुन्छ र ठुलो भिलेजहरुमा, गाउँघरहरुमा चाहिँ हेल्थ पोस्ट चाहिँ ओपन भएको हुन्छ है, बनेको हुन्छ। त्यसैगरी सानो भिलेजहरुमा सब हेल्थ पोस्ट चाहिँ बनेको हुन्छ। यो चाहिँ कपीमा लेखेर राख्नु होला है। यो सबैले चाहिँ हामीलाई हेल्थ सर्भिस नै प्रोवाइड गर्ने हो है। सो ठुलो सिटीजमा चाहिँ के बनेको हुन्छ त? हस्पिटल भने ठुलो गाउँघरहरुमा चाहिँ हेल्थ पोस्टहरु ओपन भएको हुन्छ र सानो भिलेजहरुमा चाहिँ सब हेल्थ पोस्ट चाहिँ ओपन भएको हुन्छ है। र सब हेल्थ पोस्टले चाहिँ हामीलाई के प्रोवाइड गर्छ भन्दाखेरि भ्याक्सिन चाहिँ चिल्ड्रेनहरुलाई, सानो बच्चाबच्चीलाई चाहिँ भ्याक्सिन दिने गरिन्छ है। र भ्याक्सिनको काम के हो भन्दाखेरि हामीलाई धेरै किसिमका रोगहरुबाट बच्नको लागि सानो बच्चाबच्चीलाई भ्याक्सिन्सहरु दिने गरिन्छ। हजुरहरुले पनि कति भ्याक्सिन्सहरु लगाउनु भएको होला है। सो यो चाहिँ कसले प्रोवाइड गर्छ त? सब हेल्थ पोस्टले है। सो डाक्टर एन्ड नर्सेस हस्पिटलमा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण रोल चाहिँ डाक्टर नर्सेसहरुले चाहिँ खेलिरहेको हुन्छ र अरु पनि धेरै स्टाफहरु हुन्छ जसले चाहिँ हेल्थ सर्भिसहरु प्रोवाइड गरेको हुन्छ है। हामी चाहिँ अब डाक्टर एन्ड नर्सको बारेमा बुझौँ है। सो डाक्टर एन्ड नर्सेस वर्क टुगेदर टु मेक सिक पिपल वेल इन हस्पिटल। डाक्टर र नर्सहरुले चाहिँ सँगै काम गर्छन्। किन काम गर्छन् त भन्दाखेरि बिरामी मान्छेहरुको ट्रिटमेन्टको लागि र उनीहरुलाई निको पार्नको लागि है। सो डाक्टरले के काम, खास डाक्टरको काम के हो त भन्दाखेरि डाक्टर चेक पेशेन्ट एन्ड आइडेन्टिफाई द डिजिज। डाक्टरले चाहिँ पेशेन्टलाई चेक गर्छ र कुन रोग लागेको छ त, के कारणले बिरामी भएको छ त पेशेन्ट भन्ने कुरा चाहिँ डाक्टरले पत्ता लगाउँछ है। डाक्टरले के गर्दो रहेछ त? डिजिज चाहिँ आइडेन्टिफाई गर्छ, के रोग लागेको छ भन्ने कुरा चाहिँ डाक्टरले पत्ता लगाउँछ र दे अल्सो सजेस्ट पेशेन्ट्स टु टेक मेडिसिन्स फर गेटिङ वेल। र यो बिरामीलाई कुन चाहिँ मेडिसिन चाहिँ लिनुपर्छ त निको पार्नको लागि भन्ने कुरा चाहिँ डाक्टरले सजेस्ट गर्छ है। र नर्सेसको काम के हो भन्दाखेरि नर्सेसले चाहिँ पेशेन्टको चाहिँ हेरचाह गर्ने, टेक केयर अफ द पेशेन्ट एन्ड चेक देम टाइम टु टाइम चाहिँ उनीहरुलाई चेक गर्ने र उनीहरुको हेरचाह गर्ने र उनीहरुले दे कीप द रेकर्ड अबाउट द कन्डिसन अफ पेशेन्ट। दे अल्सो अब्जर्भ वेदर द मेडिसिन्स आर वर्किङ अर नट। उनीहरुले चाहिँ नर्सेसहरुले चाहिँ रेकर्डहरु
पेशेन्टको कन्डिसन कस्तो छ त भन्ने कुराको चाहिँ रेकर्ड राखेको हुन्छन् र मेडिसिनले उनीहरूले पेशेन्टले लिइरहेको मेडिसिनले काम गरेको छ कि छैन त भन्ने कुराहरू पनि अब्जर्भ गर्छन् र रेकर्डहरू चाहिँ राखेको हुन्छ है र पेशेन्टको टेक केयर गर्ने काम नर्सेसहरूले गर्ने भए है। सो डाक्टरले के गर्दो रहेछ त डाक्टरले चाहिँ पेशेन्टलाई चेक गरेर के रोग लागेको छ त भन्ने कुरा चाहिँ पत्ता लगाउने भयो। त्यसैगरी नर्सेसहरूले चाहिँ पेशेन्टको हेरचाह गर्ने र उनीहरूलाई चाहिँ मेडिसिनले काम गरेको छ कि छैन भन्ने कुराको रिपोर्ट रेकर्डहरू राख्ने अब्जर्भ गर्ने र टाइम टु टाइम चेक गर्ने गर्छन् है त। सो वाइ शुड वी गो टु हस्पिटल हामी किन हस्पिटल जानुपर्छ त कुन बेला हामी हस्पिटल जान्छौँ त भन्दा इफ वी गेट इन्जुर्ड ब्याडली इट क्यान नट बी क्योर एट होम सो वी गो टु हस्पिटल। जब हामीलाई चाहिँ नराम्रोसँग चाहिँ चोटपटक लाग्छ र त्यो चोटपटक चाहिँ हामीले घरमा चाहिँ सन्चो हुँदैन भने हामी हस्पिटल जानुपर्छ है। त्यसैगरी इफ वी आर भेरी सिक वी गो टु हस्पिटल वी अल्सो गो टु हस्पिटल फर द होल बडी चेकअप टाइम टु टाइम। सो हामी बिरामी भएको बेला हस्पिटल जाने भयौँ र हामी चाहिँ आफ्नो होल बडी चेकअप गर्नको लागि पनि हस्पिटल जानुपर्छ। जस्तै कुनै रोगहरू यस्तो हुन्छ जसको चाहिँ सिम्टम्सहरू चाहिँ देखिँदैन तर भित्र चाहिँ त्यो रोग लागेको हुनसक्छ। त्यसकारणले हामीले टाइम टु टाइम चाहिँ हाम्रो होल बडी चेकअप चाहिँ गराउनुपर्छ है सो द्याट कि हामी पहिले नै अवेयर हौँ हामीलाई कुनै किसिमको रोग लागेको छ कि छैन भनेर चाहिँ हामी हस्पिटल चाहिँ टाइम टु टाइम हाम्रो होल बडी चेकअपको लागि जानुपर्छ। केही सिम्टम्स देखेको छैन भने पनि जानु पर्यो है। अर्को पोइन्ट रहेको छ पेशेन्ट स्टे इन हस्पिटल फर फ्यु मिनट फ्यु आवर डेज विक अर इभन मन्थ। पेशेन्टहरू बिरामीहरू चाहिँ हस्पिटलमा फ्यु मिनटको लागि पनि बस्न सक्छन् त्यसै गरी केही घन्टाको लागि अथवा केही दिनको लागि अथवा केही हप्ताको लागि अर इभन महिना पनि बस्न सक्छन् है। त्यो चाहिँ अब बिरामीलाई कस्तो खालको रोग लागेको छ र त्यो सन्चो निको हुनको लागि कति टाइम लाग्छ त्यसमा चाहिँ भर पर्छ है। कुनै किसिमको रोग यस्तो हुनसक्छ जो चाहिँ चाँडो सन्चो हुनसक्छ सो त्यस्तो भयो भने फ्यु डेज बस्दा पनि हुनसक्छ अथवा विक र कुनै रोगहरू यस्तो हुनसक्छ जसमा चाहिँ महिनौँ लाग्न सक्छ सन्चो हुनको लागि है। सो इट टोटली डिपेन्ड कस्तो खालको रोग लागेको छ र त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नको लागि कति टाइम लाग्छ त्यसमा चाहिँ भर पर्छ है। पेशेन्ट हस्पिटलमा कति टाइमको लागि बस्छ भन्ने कुरा चाहिँ यो सबै चाहिँ कपीमा लेखेर राख्नु होला है हजुरले इम्पोर्टेन्ट छ। अब चाहिँ हामी लास्टमा आइपुगेको छौँ हस्पिटलको। अब हस्पिटलको बारेमा चाहिँ हामीले बुझ्यौँ है। अब चाहिँ हामी फिल इन द ब्ल्याङ्क्स भरौँ। सो 1 नम्बरमा रहेको छ डट एन्ड नर्स वर्क टुगेदर इन हस्पिटल। हस्पिटलमा को मिलेर काम गर्छ नर्स र डाक्टर है। सो यो यसमा के हुने भयो त डाक्टर। त्यसै गरी 2 नम्बरमा रहेको छ नर्सेस टेक केयर अफ डट एन्ड चेक देम टाइम टु टाइम। नर्सेसहरूले चाहिँ कसको हेरचाह गर्छ भन्दा पेशेन्टको। त्यसै गरी 3rd नम्बरमा रहेको छ डाक्टर आइडेन्टिफाई डट अफ द सिक पिपल। बिरामी मान्छेको के पत्ता लगाउँछन् त डाक्टरले भन्दा रोग है कुन चाहिँ रोग लागेको छ भन्ने कुरा चाहिँ डाक्टरले पत्ता लगाउँछन्। त्यसै गरी 4 नम्बरमा रहेको छ डट इज द प्लेस फ्रम वेयर सिक पिपल गेट ट्रिटमेन्ट। बिरामी मान्छेले चाहिँ कहाँ ट्रिटमेन्ट पाउँछ भन्दा हस्पिटलमा है। सो यो सबै चाहिँ कपीमा लेखेर राख्नु होला र एकचोटि रिभाइज पनि गर्नु होला है। सो आजको लागि यति नै। थ्याङ्क यू बाई बाई।